सो हेलो नमस्ते साथीहरु, सबैजना सन्चै हुनुहुन्छ होला र अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्स लिएर हामी फेरि पनि आइसकेका छौं। सो फर्स्ट अफ अल त वेलकम ब्याक टु आवर च्यानल प्रफिटेबल नेपाली। र आज चाहिँ हामी कुनै नयाँ अर्निङ वेबसाइटको बारेमा कुरा गर्दैनौं। एउटा पुरानो वेबसाइटमा चाहिँ हाम्रो विथड्र लिमिट पुगिसकेको छ हैन। सो आज चाहिँ हामी त्यसैबाट विथड्र गरेर तपाईहरुलाई देखाउने छौं है त। सो विथड्र हुन्छ कि हुँदैन त्यो चाहिँ हामी यो भिडियो मार्फत हेर्ने छौं है त। र यदि तपाईहरु पनि यो वेबसाइटमा चाहिँ माइन गरिराख्नु भएको छ भने चाहिँ तपाईहरुले भिडियो अन्तिमसम्म हेर्दिनु होला है, ताकि तपाईहरुलाई पनि थाहा होस् हैन यो वेबसाइटबाट चाहिँ विथड्र दिन्छ कि दिँदैन भनेर है त। सो यो चाहिँ विथड्र प्रुफ भिडियो भएको हुनाले म डाइरेक्ट विथड्र गर्ने प्रोसेसतिरै लाग्छु है त। सो यो वेबसाइटबाट तपाईहरुले विथड्र गर्नको लागि चाहिँ तपाईहरुसँग मिनिमम 15 वटा टीआरएक्स चाहिँ तपाईले यो वेबसाइट युज गरेर माइन गर्नुपर्ने हुन्छ हैन। सो एज यु क्यान सी मेरो चाहिँ अलरेडी 15 वटा टीआरएक्स भइसकेको छ है त। सो आज चाहिँ म यही 15 वटा टीआरएक्स चाहिँ ट्रस्ट वालेटमा विथड्र गरेर देखाउने छु है त। सो तपाईहरुलाई त्यो भन्दा अगाडि म तपाईहरुलाई ट्रस्ट वालेटको मेरो ब्यालेन्स देखाउने छु है। सो एज यु क्यान सी तपाईहरुले देख्न सक्नुहुन्छ मेरो चाहिँ भनेको 7 वटा टीआरएक्स मात्रै छ है त अहिले मेरो ट्रस्ट वालेटमा। सो यो 15 वटा टीआरएक्स चाहिँ विथड्र हुन्छ कि हुँदैन विथड्र गरौँ है त। सो विथड्र गर्नको लागि एकदम सिम्पल छ। सो सिम्पली तपाईले यहाँनिर विथड्रमा क्लिक गरिदिनु होला र तपाईले विथड्रमा क्लिक गरिसकेपछि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँनिर अमाउन्ट हाल्नुपर्ने हुन्छ है त। सो 15 वटा टीआरएक्स भइसकेपछि 15 लेखिदिनु होला र तपाईले यो एड्रेस चाहिँ के हुन्छ भन्दाखेरि जुन तपाईहरुले चाहिँ यसमा रजिस्टर गर्दाखेरि युज गर्नु भएको छ नि एड्रेस हो त्यही एड्रेस नै तपाईले चाहिँ त्यही एड्रेसमा मात्रै तपाईहरुले चाहिँ विथड्र गर्न मिल्छ है त। त्यो बाहेक अरु तपाईले एड्रेस चेन्ज गर्न मिल्दैन है त। सो यो चाहिँ मेरो ट्रस्ट वालेटको एड्रेस थियो है त। सो म डाइरेक्टली विथड्रमा क्लिक गरिदिन्छु है त। सो तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ विथड्र कम्प्लिट भनेर आएको छ है त। र एकछिन तपाईहरुलाई चाहिँ तपाईको ट्रस्ट वालेटसम्म आइपुग्न चाहिँ एकछिन टाइम लाग्न सक्छ है त। सो यसलाई हामी ओके गर्दियौं र एकचोटी रिलोड गर्दियौं है त। सो तपाईहरुले रिलोड गर्दा यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुको अमाउन्ट चाहिँ 0.00 भइसकेको छ है त। र मेरो ट्रस्ट वालेटमा पनि आइसकेको छ है त। मैले विथड्र गरेको 5-10 सेकेन्ड्स भित्रमै यसबाट चाहिँ विथड्र मैले पाइसकेको छु है त। एकदम फास्ट विथड्र छ। सो तपाईहरुलाई विथड्र प्रुफ पनि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ हैन। अघि 7 वटा टीआरएक्स थियो भने अहिले चाहिँ जम्मा 22 वटा टीआरएक्स भइसकेको छ है त यो 15 वटा टीआरएक्स विथड्र गरिसकेपछि। सो एकदमै लेजिट वेबसाइट रहेको छ साथीहरु, तपाई पनि आजै गएर माइन गर्न थाल्न सक्नुहुन्छ। मैले तल डिस्क्रिप्सनमा चाहिँ यो वेबसाइटको लिंक दिएको छु है त। र तपाईहरुलाई केही समस्या पर्यो यो वेबसाइटमा रजिस्टर गर्नको लागि भने चाहिँ तपाईहरुले मैले यो भन्दा अगाडि को भिडियोमा चाहिँ यसको यो वेबसाइटको बारेमा पुरै डिटेल्ड मा मैले एउटा भिडियो बनाएको छु। सो त्यो पनि तपाईहरुले चेक आउट गर्न सक्नुहुन्छ र तपाईहरुले आजै माइन गर्न थाल्न सक्नुहुन्छ है त। यो वेबसाइट चाहिँ एकदम लेजिट रहेको छ र तपाईहरुले चाहिँ यसमा इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने चाहिँ रिस्क हुन्छ, रिस्क बुझेर मात्र इन्भेस्ट गर्नु होला। म तपाईहरुलाई इन्भेस्ट गर्नको लागि चाहिँ सजेस्ट गर्दिन है त। सो यति नै हो त गाइस, वेबसाइट एकदम सजिलो छ हैन। विथड्र पनि एकदम चाँडो दिने रहेछ, एकदम राम्रो वेबसाइट छ। सो यस्तै हामी अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्स लिएर फेरि पनि आउने नै छौं। सो त्यतिन्जेलको लागि चाहिँ थ्यांक यू, नमस्ते, सी यू अन द नेक्स्ट भिडियो है त।